तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र आजको विषयवस्तु धेरै रुने मान्छेको भाग्य कस्तो हुन्छ। कतिपय मानिसहरू हाँसिरहने मुस्कुराइरहने प्रकृतिका हुन्छन् भने कतिपय मानिसहरू आँसु झारिरहने प्रकृतिका हुन्छन्। अब यो विशेष त आँसु झारिरहने प्रकृतिको मान्छेको भाग्य कस्तो हुन्छ त, धेरै रुने मान्छेको भाग्य कस्तो हुन्छ त। भनिन्छ मर्दले आँसु झार्नु हुँदैन, तर मर्दको पनि त मन हो, आँसु त झर्छ नै। को मर्द को नामर्द, अहिलेको समयमा सबै मान्छेको मन हो, मन दुखेपछि आँसु झर्छ अरे। तर कतिपय मानिसहरू बात बातमा आँसु झार्ने प्रकृतिका हुन्छन्, रोइरहने पिन्चे प्रकृतिका हुन्छन्, सामान्य कुरामा पनि रुने। चलचित्र हेर्दा पनि रुने, त्यस्तै दृश्यहरू आइदियो भने पुरानो साथी भेट्दाखेरि पनि रुने, कतै मन प्रसन्न भयो भने पनि रुने, मन दुखी भयो भने पनि रुने, कुनापछि रुने प्रकृतिका हुन्छन् कोही मान्छे अरूलाई देखाएर रुने प्रकृतिका हुन्छन्। अब यो रुन त सबै मान्छे रुन्छन्, कोही कठोर हृदयका भएका कारणले गर्दाखेरि त्यति आँसु देखाउँदैनन् भने कोही आँसु देखाइरहन्छन्। आँसु र हाँसो त जीवनको चक्र नै हो, तर यो धेरै रुने मान्छे, बात बातमा रुने मान्छेको भाग्य कस्तो हुन्छ त। तपाईँ महसुस गर्नुहोस् त मित्र, तपाईँ आफैले पनि वर्षौँपछि पुरानो साथी, मन मिल्ने साथीलाई अचानक बाटोमा भेट्नुभयो भने खुसी त अत्याधिक लाग्छ, तर भित्रैबाट त्यो हर्ष विभोरका साथमा आँखाबाट आँसु पनि आइदिन्छ। यसरी यो भावनासँग जोडिएको हुन्छ आँसुको सम्बन्ध हो। यही आँसुले पार्ने प्रभाव र यो आँसु देखाउने मान्छे, विशेष त धेरै रुने मान्छे कस्तो प्रकृतिको हुन्छ, यस्तो मान्छेको भाग्य कस्तो हुन्छ त। बुझ्नु होला है, यही सन्दर्भ र यही विषय म तपाईँलाई बताउँछु। जस्तो कि अब यो धेरै रुने मान्छे भन्ने बित्तिकै, आँसु झार्ने मान्छे भन्ने बित्तिकै, यदि कोही व्यक्तिको हस्तरेखामा सूर्य रेखा भनिन्छ, यहाँसम्म आउने, कान्छी औँलाभन्दा माथिल्लो अम्बासम्म आउने रेखालाई यो सूर्य रेखा भनिन्छ। ओज, तेज र प्रकाशको कारक सूर्य रेखा। त्यो सूर्य रेखामा यदि माथिपट्टि भनेको यो अम्लाभन्दा मुनि, बुझ्नु होला है, यो अम्लाभन्दा मुनि यदि बेलुनको चिन्ह छ, बेलुन जस्तै त्यो रेखा गएर बेलुन जस्तै बनेको छ, अथवा शाखाहरू बन्दिएका छन्, त्यो रेखाबाट अरू रेखाहरू गएका छन् भने बुझ्नुहोस् कि त्यो व्यक्ति बात बातमा रुने प्रकृतिको हुन्छ, सामान्य कुराहरूमा पनि रोइदिन्छ, भावुक प्रकृतिको हुन्छ मान्छे, यदि सूर्य रेखा त्यस्तो प्रकृतिको छ भने। बुझ्नु होला है। यसै गरी जन्मकुण्डलीमा कहीँ कतै 12वटा घर हुन्छ जन्मकुण्डलीको, कुनै पनि घरमा शनि र चन्द्रमा साथमा छन् अथवा एक अर्काको दृष्टिमा छन्, दृष्टिमा अथवा युक्तिमा छन् भने पनि बुझ्नुहोस् कि यस्तो मान्छे बात बातमा रुने प्रकृतिको हुन्छ, कुरै कुरामा रुने प्रकृतिको हुन्छ। बुझ्नु होला है, हाँसोमा पनि रुन्छ, अरूको दुःखमा पनि रुन्छ यस्तो मान्छे। चलचित्र हेर्दा पनि रुन्छ र अरूको दुःख देख्दाखेरि पनि रुन्छ, कुनै गीत सङ्गीत भजनमा पनि रुन्छ। हत्केलामा विशेष त चन्द्र क्षेत्रभित्रमा अत्याधिक धेरै रेखाहरू छन् भने पनि यस्तो मान्छे चलचित्र हेर्दा पनि रुने प्रकृतिको हुन्छ, गीत सङ्गीत सुन्दा पनि रुने प्रकृतिको हुन्छ, भावुक प्रकृतिको हुन्छ यस्तो मान्छे। यो 3 प्रकृति कुण्डलीबाट र हस्तरेखाबाट मैले तपाईँलाई बताएँ भने छिटो आँसु झार्ने मान्छे कोमल हृदयको त अवश्य पनि हुन्छ, त्यो त सामान्य कुरा हो। तर यस्तो व्यक्तिले जीवनमा धेरै सङ्घर्षपछि मात्र सफलता हात पार्छ। अत्याधिक धेरै सङ्घर्षपछि पछिल्लो समयमा गएर बल्ल सफलता हात पार्छ। सङ्गीत, कला, साहित्यमा रुचि भएको हुन्छ यस्तो मान्छे। यस्तो मान्छेलाई सङ्गीत, कला, साहित्य, धर्म यस्तो चिजहरूमा रुचि हुन्छ। अरूको दुःख देख्न नसक्ने प्रकृतिको हुन्छ, आफ्नै दुःख सम्झन्छ, अरूको दुःखलाई पनि यस्तो मान्छे बढी दुःख लिन्छ, अरूको दुःख पनि आफैले लिन्छ, यस्तो प्रकृतिको हुन्छ मित्र। नदी, पहाड, झरना, प्रकृति यस्तोको प्रेमी हुन्छ यस्तो मान्छे। भावुक प्रकृति त भइहाल्यो, नदी, झरना, पहाड प्राकृतिक रूपमा प्रेमी प्रकृतिको हुन्छ, प्रकृति प्रेमी हुन्छ। प्रेममा यस्तो व्यक्तिले बार बार असफलता भोग्नुपर्छ। यस्तो व्यक्ति लचिलो बन्छ, वफादार पनि बन्छ र समझदारीमा आउने प्रयत्न पनि गर्छ, तर प्रेममा धोका खान्छ यस्तो मान्छेले। वैवाहिक जीवनमा पनि धोका खाने प्रबल सम्भावना हुन्छ यस्तो मान्छेले। आफू सत्यको बाटो हिँड्छ, कोमल हृदयको पनि हुन्छ, अरूको दुःख पनि देख्दैन, तर यस्तै मान्छेले प्रेममा भने धोका खानुपर्छ मित्र। जति लचिलो भए पनि, जति समझदारी अपनाए पनि प्रेममा यस्तो व्यक्तिले घात अवश्य पनि भोग्नुपर्छ। यस्तै अरू के हुन्छन् त, आउनुहोस् म चर्चा गर्छु।
अब यो कोमल हृदयको हुन्छ, आँसु झार्ने मान्छे, प्रकृति प्रेमी हुन्छ, यावत सन्दर्भ त कुरा गरेँ। तर त्यो बाहेक भनेको पार्टनरसिप पनि फाप्दैन यस्तो मान्छेलाई। कुनै पनि प्रकृतिको पार्टनरसिप गरेर अगाडि बढिरहेको छ, पार्टनरसिपमा काम गरिरहेको छ भने पार्टनरबाट पनि धोका हुने सम्भावना प्रबल रूपमा हुन्छ। भाग्य कस्तो हुन्छ भन्ने सन्दर्भको विषयमा चाहिँ मैले बताउँदैछु कि यस्तो यो रोइरहने अथवा आँसु चाँडो झार्ने कोमल हृदयको मान्छेलाई पार्टनरसिप फाप्दैन। पार्टनरसिप नगर्नु नै उत्तम हुन्छ। जीवनको कुनै कालमा गएर पार्टनरले धोका दिन्छ नै। र यस्तो व्यक्ति पढाइको सिलसिलामा होस्, कामको सिलसिलामा होस् अथवा अरू कुनै व्यापार व्यवसायको सिलसिलामा होस्, माता पिताबाट टाढिनुपर्ने स्थितिको सृजना हुन्छ। जीवनको कुनै काल यस्तो आउँछ कि आमा बुवाबाट टाढिएर पर रहेर कर्म गर्नुपर्ने हुन्छ, किनभने उसलाई सफल हुनु छ। कमजोर मन त छ तर सफल हुनु छ। त्यो कारणले परिस्थितिले नै त्यस्तो बनाइदिन्छ, ईश्वरले नै त्यस्तो बनाइदिन्छ कि परिवारबाट केही समयका लागि टाढिनुपर्ने स्थिति हुन्छ। बुझ्नु होला है। यस्तो मान्छेलाई सही व्यक्तिको परामर्श प्राप्त भयो भने छिटै नै सफलता हासिल गर्छ। मैले भने लामो सङ्घर्षका बावजुद सफलता हासिल गर्छ भनेको थिएँ अघि, तर अहिले आएर मान्छेलाई सही मार्गनिर्देशन गर्ने व्यक्ति भेटियो भने, यस्तो मान्छेलाई मार्गनिर्देशन चाहिँ सही गरिदिने मान्छे भेटियो भने चाहिँ चाँडै उन्नति गर्छ। तर मार्गनिर्देशन गर्ने व्यक्ति भेटिएन भने चाहिँ ढिलो उन्नति हुन्छ। अनेकौँ हन्डर र ठक्कर 52 गुस्सा खाइसकेपछि बल्ल यस्तो मान्छेले उन्नति र प्रगति गर्छ। मार्गनिर्देशन नपाउँदाको अवस्थामा है, मार्गनिर्देशन पायो भने चाहिँ यस्तो मान्छेले फेरि छिटै सफलता हासिल गर्छ। बुझ्नु होला। यस्तो मान्छेले नियमित हनुमान चालिसाको पाठ गर्नु अत्याधिक उत्तम हुन्छ। छिटो सफलताका लागि र यो पृथ्वीमा बाँच्नका लागि, अस्तित्व आफ्नो कायम गरिरहनका लागि, सङ्घर्ष गरेर अगाडि बढ्नका लागि पनि यस्तो व्यक्तिले विशेषतः हनुमान चालिसाको नित्य पाठ गर्नु, आदित्य हृदयको नित्य पाठ गर्नु अत्याधिक उत्तम हुन्छ। र साथमा सूर्यलाई नित्य रूपमा जल दिनु अत्याधिक उत्तम हुन्छ। आइतबारबाट सुरु गरेर नियमित रूपमा सूर्यलाई जल दिनु अत्याधिक उत्तम हुन्छ, किनभने मन त कमजोर छ तर सूर्यलाई तेज बनाउन सकियो। सूर्यकोलाई जलको माध्यमबाट, आदित्य हृदयको पाठबाट र मङ्गललाई बल्ल बनाउन सकियो हनुमान चालिसाको पाठबाट भने यस्तो मान्छे विशेष त प्रतिभावान हुन्छ। त्यो कारणले गर्दा त्यो प्रतिभा चाँडो प्रस्फुटित हुन्छ र आत्मबलको विकास भएर जान्छ। र अर्को कुरा मन, अनि यही मन रुने हो, मनको कारणले मानिस रुने हो। मनलाई बलियो बनाउनका लागि सोमबारको दिन माछा मासु नखाने, शिवजीको आराधना प्रार्थना गर्ने र पूर्णिमाको व्रत बस्ने। बुझ्नु होला है। महिनाको एकपटक पूर्णिमाको व्रत बस्ने, साथमा पूर्णिमाको दिन यो चन्द्रमालाई अर्घ दिने। बस यति काम गर्छ यस्तो मान्छेले भने अवश्य पनि छिटै सफलता हासिल गर्छ। यो बढी रुने मान्छेको भाग्य कस्तो हुन्छ सन्दर्भ यही थियो। आजको महत्त्वपूर्ण विषय छ। भिडियो पूर्ण रूपमा हेर्नु, सेयर गर्न नभुल्नु होला। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। मित्र, फर एपोइन्टमेन्ट लेखिएको छ छेउमा। यसको अर्थ यो हुन्छ कि तपाईँलाई चिना टिप्पण केही देखाउनु छ, घरको वास्तु देखाउनु छ भने यो नाम दर्ता गराउने नम्बर हो। हस्, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।